नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। दार्जिलिङका निवर्तमान सांसद तथा भाजपा प्रवक्ता राजु विष्टले आज स्थानीय मानिसहरूसित कालिम्पोङको इच्छेनी रेली इलाकामा पुगेर यहाँको खोला तट इलाकामा भइरहेको विवादित अवैध खनन तथा बालुवा ढुङ्गाहरूको गरे निरीक्षण। मङ्पु चौरस्ता स्थित रहेको साङ्गे जम्बोलिङ सार्वजनिक गुम्बामा आज भगवान गौतम बुद्धको 2568 जन्म जयन्ती विविध धार्मिक कार्यक्रमको साथमा गरियो पालन। यस अवसरमा गोजमु अध्यक्ष विमल गुरुङ प्रमुख रूपमा थिए उपस्थित। खरसाङको मन्टिभेट रोडमा अवस्थित तासी सामतेलिङ गुम्बा अनि तामाङ बुद्धिस्ट एसोसिएसनको आयोजनामा 7 दिवसीय धार्मिक अनुष्ठानसहित आज भगवान बुद्धको 2568 जन्म जयन्ती भव्य रूपमा गरियो पालन। सिलगढी नगरनिगमले सहर अनि संलग्न ठाउँको मरणासन्न अवस्थामा पुगेका नदीहरूलाई तिनीहरूको पुरानै लयमा फर्काइ ल्याउनका लागि नदीको सफाई कार्य सुरु गरेको छ भने मानन्द एक्सन प्लान अन्तर्गत नदीको सफाइसँगै इलाकाको सौन्दर्यीकरणलाई लिएर पहिलो चरणमा मोट 10 करोड रुपियाँको काम भइरहेको छ। सिलगढीको रामकृष्ण मिसनले अन्तत आफ्नो जमिन फिर्ता पाएको छ। 4 दिनपछि आज बिहिबार भक्तिनगर थाना पुलिसको विशेष उपस्थितिमा सालुगढामा रामकृष्ण मिसन सेवक हाउसमा महाराजले गरे प्रवेश। दार्जिलिङको केन्द्रीय कार्यालयमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको उपस्थितिमा सम्पन्न सभामा आज मानेभन्ज्याङको 12 परिवारले पार्टीमाथि आस्था र भरोसा राख्दै समाते पार्टीको झन्डा। युवतीलाई आफ्नो परिचय लुकाएर विवाह गर्ने सपना देखाएपछि शारीरिक सम्बन्ध बनाएको आरोपमा सिलगढी महिला थाना पुलिसले कुचबिहारबाट एकजना युवकलाई पक्राउ गरेपछि आज तिनलाई यहाँ ल्याएर सिलगढी अदालतमा गरियो पेश। पक्राउ पर्ने आरोपी विवाहित नजरुल हुसेन कुचबिहार निवासी हुन्। सिक्किम पुलिसले सिलगढी प्रधाननगर थानाको सहयोगमा सिक्किम गान्तोक स्थित भास्कर गलेको घरबाट चोरी भएको लाखौँ रुपियाँका सुनका गरगनाहरू सिलगढीको मिडल पलासबाट उद्धार। आरोपी चोर निखोज, खोजी जारी। खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं मा कृतयानी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ तथा लक्ष आहुति यज्ञ अनुष्ठानको आज विविध धार्मिक कार्यक्रमको साथमा गरियो समापन। सिलगढीको एनजीबी थाना इलाकामा एकजना 65 वर्षीय मानसिक रूपले विक्षिप्त वृद्धासित दुष्कर्म गरेको आरोप। स्थानीय मानिसहरूले आरोपी अकबर अलीलाई रङ्गेहात पक्रेपछि पुलिसको हातमा सुम्पिदिएको छ भने त्यसपछि इलाकामा फैलियो सनसनी। भगवान बुद्धको 2568 जन्म जयन्तीको अवसरमा आज सुनादामा विविध बौद्ध गुम्बाहरू अनि मन्दिरहरूमा पूजा अर्चनासहित बुद्ध जयन्ती विविध कार्यक्रमको साथमा गरियो पालन। शेर्पा एसोसिएसन खरसाङको आयोजनामा पनि हाको सेड्रुप धार्गुलिङ बौद्ध गुम्बामा यसपालि 3 दिवसीय पूजाको साथमा आज बुद्ध जयन्ती गरियो पालन। आज बिहान खरसाङ बजारमा बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धको मूर्ति लगायत बौद्ध धर्मग्रन्थ र धार्मिक ध्वजाहरूको बोकेर धार्मिक रैली निकालेर खरसाङ सहरको गरियो परिक्रमा। नक्सलबारीको हत्याकिस्सा क्षेत्रमा आज बिहान मर्निङ वाकमा निस्केका समय कन्टेनरले धक्का दिँदा एकजना व्यक्तिको घटनास्थलमै मृत्यु। मृतक व्यक्ति खुसीराम गुरुङको रूपमा चिनित। तिनी हात्तीघिसा मङ्गलसिंह क्षेत्रका निवासी थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।